शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असोज 16 गते मङ्गलबार, तदनुसार 3/10/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर पनि सबैसँग कर्तव्य निर्वाह गर्नु छ। घृणा गर्नु छैन। कमल फूल समान पवित्र अवश्य बन्नु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि गृहस्थ व्यवहारमा रहेर पनि सबैसँग प्यारसँग चलेर रहनु छ, आफ्नो कर्तव्य निर्वाह गर्नु छ। बाँकी अरू कसैसँग पनि बाबा भन्नुहुन्छ घृणा आदि भने गर्नु छैन। कमल फूल समान एकदमै न्यारा प्यारा पवित्र अवश्य बन्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिम्रो विजयीको डङ्का अर्थात् बाजा कहिले बज्नेछ? तिम्रो वाह वाह कसरी हुनेछ? उत्तरमा बाबा भन्नुहुन्छ, अन्त्य समयमा जब तिमी बच्चाहरूमाथि मायाको ग्रहचारी बस्न बन्द हुन्छ, सदा लाइन क्लियर हुन्छ, तब वाह वाह हुन्छ, विजयीको डङ्का बज्नेछ। अहिले त बच्चाहरूमाथि ग्रहचारी बस्छ, विघ्न परिरहन्छन्। सेवाको लागि 3 पाइला पृथ्वी पनि मुस्किलले मिल्छ, तर त्यो समय पनि आउनेछ। तिमी बच्चाहरू सारा विश्वको मालिक हुनेछौ। बाबा आज हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि विजयीको नगाडा, विजयीको बाजा कहिले बज्नेछ बच्चाहरूको, र साथै वाह वाह कसरी हुनेछ त? बाबाले भन्नुभयो कि अन्त्य समयमा जब हामी बच्चाहरूमाथि मायाको कुनै पनि ग्रहचारी बस्न बन्द हुन जान्छ, सदा लाइन बाबासँग क्लियर रहन जान्छ, तब नै वाह वाह हुनेछ, बाबाको प्रत्यक्षता हुनेछ, विजयीको डङ्का बज्नेछ भन्नुहुन्छ बाबा। साथै बाबा भन्नुहुन्छ कि अहिले त हामी बच्चाहरूमाथि ग्रहचारी बस्न जान्छ, मायाको अनेक विघ्न परिरहन्छन्। सेवाको लागि पनि 3 पाइला पृथ्वी मिल्न पनि अति मुस्किल हुन्छ, किनकि सबैले बाबाको परिचय पाएका छैनन्। तर अन्त्यमा त्यो समय पनि अवश्य आउनेछ। बाबा यो ग्यारेन्टी दिनुहुन्छ कि त्यो समयमा हामी बच्चाहरू नै सारा विश्वमाथि राज्य गर्नेछौँ। अर्थात् सेवाको लागि हरेक कुरा हरेकले अर्पण गर्न आउनेछन् अन्त्य समयमा। गीत छ, धीरज धर मनमा धीरज धर। ओम शान्ति। बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जान्दछन्। अहिले पुरानो नाटक पुरा भएको छ। दुःखका दिन बाँकी केही घडी मात्र छन्, अनि फेरि सदा सुख नै सुख हुन्छ। जब सुखको विषयमा थाहा हुन्छ तब बुझिन्छ यो दुःखधाम हो। यसमा धेरै नै अन्तर छ। सुखको विषयमा जब बाबाले आएर ज्ञान दिनुहुन्छ तब महसुस हुन्छ कि यो दुनियाँ त घोर नर्क अर्थात् दुःख नै दुःखले भरिएको छ। यसमा धेरै अन्तर रहेको छ। अहिले सुखको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ, सम्झन्छौ यो दुःखको पुरानो नाटक पुरा भयो। सुखको लागि अब बाप दादाको श्रीमतमा चलिरहेका छौ। कसैलाई पनि सम्झाउन धेरै सजिलो छ। अब बाबाको पासमा जानु छ। बाबा लिनको लागि आउनुभएको छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान पवित्र बन्नु छ। बाबा भन्नुहुन्छ कर्तव्य निर्वाह गर्नु छ। यदि कर्तव्य पुरा गर्दैनौ भने त मानव सन्यासी जस्तै भयो। उनीहरूले कर्तव्य पुरा गर्दैनन्, त्यसैले उनीहरूको निर्वृत्ति मार्ग हठयोग भनिन्छ। बाबा भन्नुहुन्छ सन्यासीहरूद्वारा जे सिकाइन्छ त्यो हो हठयोग। हामीले राजयोग सिक्छौँ जुन भगवान स्वयंले आएर सिकाउनुहुन्छ। भारतवर्षको धर्मशास्त्र हो गीता। अरूको धर्मशास्त्र के हो त्यससँग हाम्रो सम्बन्ध छैन। सन्यासी कुनै प्रवृत्ति मार्गवाला होइनन्। उनीहरूको हो हठयोग। घरबार छोडेर जङ्गलमा रहनु,
तिनले जन्म प्रतिजन्म सन्यास गर्नुपर्छ। तिमीले गृहस्थ व्यवहारमा रहेर पनि एकपटक सन्यास गर्छौ, फेरि 21 जन्म त्यसको प्रारब्ध पाउँछौ। उनको हो हदको सन्यास हठयोग र तिम्रो हो बेहदको सन्यास राजयोग। दुनियाँमा त हठयोग हदको सन्यास गर्नेछन् भने बाबा भन्नुहुन्छ, बाबाले हामीलाई आएर सिकाउनु भएको छ बेहदको सन्यास गर्न, अर्थात् सहज राजयोग बाबाले सिकाउनुहुन्छ। उनले त गृहस्थ व्यवहार छोडिदिन्छन्, राजयोगको त धेरै गाइन्छ। भगवानले राजयोग सिकाउनु भयो, त्यसैले भगवानलाई अवश्य सर्वोच्च नै भनिन्छ। श्रीकृष्ण त भगवान हुन सक्दैनन्, बेहदको बाबा हुनुहुन्छ नै निराकार। बेहदको बादशाही उहाँले नै दिन सक्नुहुन्छ। यहाँ गृहस्थ व्यवहारदेखि घृणा गरिँदैन। बाबा भन्नुहुन्छ, यस अन्तिम जन्ममा गृहस्थ व्यवहारमा रहेर पनि पवित्र बन। हठयोगमा त गृहस्थ व्यवहारसँग घृणा हुन्छ, आफ्नो कर्तव्यलाई छोडिदिन्छन्, घरबार छोडिदिन्छन्। तर बाबाले सहज राजयोग अभ्यासको लागि गृहस्थ व्यवहारमा रहेर पनि आफ्नो कर्तव्य पुरा गर्नु बाबा भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, यस अन्तिम जन्ममा गृहस्थ व्यवहारमा रहेर पनि पवित्र बन। पतित पावन कुनै सन्यासीलाई भनिँदैन। सन्यासी स्वयंले पनि गायन गर्छन् पतित पावन, उहाँलाई याद गर्छन्। उनीहरूले पनि पावन दुनियाँ चाहन्छन्, तर यो जान्दैनन् कि त्यो दुनियाँ नै अर्कै हो। जबकि उनीहरू गृहस्थ व्यवहारमा छँदै छैनन् भने देवताहरूलाई पनि मान्दैनन्। तिनले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। न बाबाले कहिले हठयोग सिकाउन सक्नुहुन्छ, न सन्यासीले कहिले राजयोग सिकाउन सक्छन्। यो त बुझ्ने कुरा हो। अब दिल्लीमा विश्व सम्मेलन हुन्छ, तिनलाई सम्झाउनु छ, लिखतमा सबैलाई दिनु छ। त्यहाँ त मतभेद भइहाल्छ। लिखतमा भयो भने सबैले सम्झन्छन् यिनीहरूको उद्देश्य के हो। अहिले तिमीले बुझेका छौ, हामी हौँ ब्राह्मण कुलका, हामी शूद्र कुलका मेम्बर कसरी बन्न सक्छौँ, वा बिकारी कुलमा हामीले आफूलाई कसरी रेजिस्टर गर्न सक्छौँ। त्यसैले हुँदैन भनिदिन्छन्। हामी हौँ आस्तिक, उनीहरू हुन् नास्तिक। सच्चा ज्ञान सत्य बाबालाई नचिन्नुको कारण उनीहरू हुन् नास्तिक भने। बाबाको ज्ञान प्राप्त गरिसकेपछि हामी हौँ आस्तिक। उनीहरू हुन् ईश्वरलाई नमान्नेहरू, हामी हौँ ईश्वरसँग योग राख्नेहरू। मतभेद हुन जान्छ। सम्झाइन्छ जसले बाबालाई चिन्दैन ऊ नास्तिक हो। त्यसैले बाबा नै आएर आस्तिक बनाउनुहुन्छ। बाबाको बनेपछि बाबाको वर्षा मिल्छ। जब बाबाको बन्छौँ, बाबालाई याद गर्छौँ, तब नै बाबाबाट वर्षा मिल्छ। यो बडो गहन कुरा हो। पहिला सुरुमा त बुद्धिमा बसाउनु छ, गीताका भगवान परमपिता परमात्मा हुनुहुन्छ। उहाँले नै आदि सनातन देवी देवता धर्म स्थापना गर्नुभएको हो। देवी देवता धर्म नै मुख्य हो। कुनै धर्म त हुनु पर्यो नि। आफ्नो धर्मलाई भुलिसकेका छन्। यो पनि तिमीलाई थाहा छ, ड्रामा अनुसार आफ्नो धर्मलाई भुल्नु नै छ। तब त फेरि बाबा आएर स्थापना गर्नुहुन्छ, नत्र त फेरि बाबा आउनुहुन्छ कसरी? कुनै बहाना त अवश्य चाहियो बाबालाई आउनको लागि पनि। जब हामीले भुल गर्छौँ तब नै बाबा अभुल बनाउन आउनुहुन्छ। भन्नुहुन्छ, जब जब देवी देवता धर्म प्रायलोप हुन पुग्छ तब म आउने गर्छु। प्रायलोप अवश्य हुनु नै छ भन्ने गर्छन् नि, हैन? कि बैलको एउटा खुट्टा भाँचिएको छ, बाँकी 3 खुट्टामा उभिएको छ। बाबा भन्नुहुन्छ, मुख्य हुन् नै 4 धर्महरू,
अहिले देवता धर्मको खुट्टा भाँचिएको छ, अर्थात् त्यो धर्म लोप भएको छ। त्यसैले वरको रुखको उदाहरण दिइन्छ। यसको फेद अर्थात् फाउन्डेसन सडिसकेको छ, बाँकी कति हाँगा बेगा खडा छन्। त्यस्तै यसमा पनि फाउन्डेसन देवता धर्म छँदै छैनन्। बाँकी सारा दुनियाँमा मठ पन्थ आदि कति छन्। तिम्रो बुद्धिमा अहिले सारा रोशनी छ, ज्ञानको प्रकाश बाबाले हामीलाई दिनुभएको छ। बाँकी बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले यस ड्रामालाई जानिसकेका छौ। अब यो सारा वृक्ष पुरानो भएको छ। कलियुगपछि सतयुग अवश्य आउनु छ। चक्रलाई अवश्य घुम्नु छ। बुद्धिमा राख्नु छ, अब नाटक पुरा भएको छ, म जाँदैछु। हिँड्दा डुल्दा उड्दा बस्दा पनि याद रहोस्, अब मलाई फर्केर जानु छ। मन मना भव मध्याजी भवको यही अर्थ हो। कुनै पनि ठुलो सभामा भाषण आदि गर्नु पर्यो भने यही सम्झाउनु छ। परमपिता परमात्माले अब फेरि भन्नुभएको छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै धर्म त्यागी आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा नै पाप खत्तम हुन्छ। मैले तिमीलाई राजयोग सिकाउँछु। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बनी मलाई याद गर, पवित्रता धारण गर, नलेजलाई धारण गर। बाबाको यही नै श्रीमत छ कि गृहस्थमा रहेर पनि कमल फूल समान पवित्र बनेर बाबालाई याद गर्नु छ। यसरी पवित्रता धारण गर्नु छ, बाबाको ज्ञान यो नलेजलाई धारण गर्नु छ। अहिले सबै दुर्गतिमा छन्। सत्ययुगमा देवताहरू सद्गतिमा थिए, फेरि बाबा नै आएर सद्गति दिनुहुन्छ। सर्वगुण सम्पन्न, सुरकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म, यो हो सद्गतिको लक्षण। यो कसले दिन्छ? अवश्य बाबाले नै आएर दिनुहुन्छ। अनि उहाँको लक्षण के हो? उहाँ ज्ञानको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। उहाँको महिमा बिल्कुलै अलग छ। यस्तो होइन सबै एकै हुन्। एक बाबाका बच्चाहरू सबै आत्मा हुन्, प्रजापिताकै सन्तान हुन्। अब नयाँ रचना रचिन्छ। प्रजापिताका सन्तान त सबै हुन्, तर उनीहरूले यी कुरालाई जान्दैनन्। ब्राह्मण वर्ण हो सबैभन्दा उच्च। यहाँ नै वर्णको गायन गरिन्छ। 84 जन्म लिँदा यी वर्णहरू पार गर्नुपर्ने हुन्छ। ब्राह्मण वर्ण हुन्छ नै सङ्गम युगमा। अहिलेको युग चलिरहेको छ पुरुषोत्तम सङ्गम युग, भने हामी अहिले हौँ पुरुषोत्तम ब्राह्मणहरू। बा भन्नुहुन्छ, तिमी बच्चाहरू अहिले स्विट साइलेन्समा रहन्छौ। यो साइलेन्स सबैभन्दा राम्रो हो। वास्तवमा शान्तिको हार त गलामा नै लगाइएको छ। चाहना त सबैको शान्ति घरमा जाउँ भन्ने नै छ, तर यो मार्ग कसले बताउने? शान्तिका सागरले बाहेक अरू कसैले बताउन सक्दैन। टाइटल राम्रो दिएको छ, शान्तिका सागर, ज्ञानका सागर। श्री कृष्ण त स्वर्गका प्रिन्स हुन्। उहाँ हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। कति रात दिनको फरक छ। कृष्णलाई सृष्टिको बीज भन्न सकिँदैन। सर्वव्यापीको ज्ञान त टेक्न सक्दैन। सर्वव्यापीको ज्ञानको त कुनै अर्थ नै छैन। बाबा भन्नुहुन्छ, बाबाको महिमा आफ्नै छ। उहाँ सदैव पूज्य हुनुहुन्छ, कहिल्यै पुजारी बन्नुहुन्न। माथिदेखि पहिला जो आउँछन् उनीहरू पूज्यबाट पुजारी बन्छन्। पोइन्ट त धेरै सम्झाइन्छ। प्रदर्शनीमा कति आउँछन्, तर करोडौँमा कोही मात्र निस्कन्छन्, किनकि लक्ष्य धेरै ठुलो छ। प्रजा त धेरै बनिरहन्छन्। प्रदर्शनीद्वारा प्रजा त धेरै बनिरहन्छन्। मालामा आउने दाना
करोडौँमा कोही मात्रै निस्कन्छन्। नारदको पनि उदाहरण छ। उनलाई भनियो, तिमीले आफ्नो अनुहार हेर, लक्ष्मीलाई वरण गर्न लायक छौ। प्रजा त धेरै बन्छन्, तर राजा फेरि पनि राजा हुन्। एक एक राजाका लाखौं प्रजा हुन्छन्। पुरुषार्थ त श्रेष्ठ गर्नुपर्छ। राजाहरूमा पनि कुनै ठुला राजा, कुनै साना राजा हुन्छन्। भारतवर्षमा कति राजाहरू थिए? सत्ययुगमा पनि धेरै महाराजाहरू हुन्छन्। यो सत्ययुगदेखि चल्दै आएको हो। महाराजाहरूको धेरै सम्पत्ति हुन्छ, राजाहरूको कम। यो हो लक्ष्मी नारायण बन्ने कलेज। त्यसको लागि पुरुषार्थ चल्छ। सोधिन्छ, लक्ष्मी नारायण पद पाउने वा राम सीताको? भन्छन्, हामीले त लक्ष्मी नारायणको पद प्राप्त गर्नेछौँ। माता पिताबाट पुरा वर्षा लिनेछौँ। यो त अचम्मको कुरा हो नि। अन्त कहीँ यस्तो कुरा छँदै छैन, न कुनै शास्त्रहरूमा छ। अब तिम्रो बुद्धिको ताला खुलेको छ। बाबा सम्झाउनुहुन्छ, हिँड्दा डुल्दा यस्तो सम्झ हामी कलाकार हौँ। अब हामीलाई फर्केर जानु छ। यो याद रहोस्, यसलाई नै मनमना भव मध्याजी भव भनिन्छ। बाबा घरिघरि याद दिलाउनुहुन्छ, म तिमीलाई फर्काएर लिएर जान आएको हुँ। यो हो रुहानी यात्रा, आत्माको घरसम्मको यात्रा। घर हुँदै फेरि नयाँ दुनियाँमा जाने बाबाले रुहानी यात्रा हामीलाई सिकाउँदै हुनुहुन्छ। यो यात्रा बाबा बाहेक अरू कसैले गराउन सक्दैन। भारतवर्षको महिमा पनि धेरै गर्नु छ। यो भारतवर्ष होलिएस्ट ल्यान्ड अर्थात् पवित्र भूमि हो। सर्वका दुःखहर्ता सुखकर्ता सबैको सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। भारतवर्ष उहाँको जन्मस्थान हो। उहाँ बाबा सबैका लिबरेटर हुनुहुन्छ। भारतवर्ष सबैभन्दा ठुलो तीर्थस्थान हो। भक्तहरू शिवका मन्दिरमा जान्छन्, तर उनीहरूले उहाँलाई चिनेकै छैनन्। गान्धीलाई जान्दछन्, सम्झन्छन् उनी धेरै राम्रा थिए, त्यसैले गएर उनीमाथि फूल आदि चढाउँछन्, लाखौं खर्च गर्छन्। अब यो समयमा हुन्छ नै उनीहरूको राज्य। जे चाह्यो त्यो गर्न सक्छन्। यहाँ त बाबा बसेर गुप्त रूपमा धर्मको स्थापना गर्नुहुन्छ। यो राज्य नै अलग हुन्छ। भारतखण्डमा पहिला सुरुमा देवताहरूको राज्य थियो। देखाउँछन् असुर र देवताहरूको लडाईँ भयो, तर यस्तो त हुँदै होइन। यो त युद्धको मैदानमा मायामाथि विजय प्राप्त गरिन्छ। मायामाथि विजय त अवश्य सर्वशक्तिवानले नै दिलाउन सक्नुहुन्छ। मायामाथि विजय प्राप्त गराउनेवाला त एक सर्वशक्तिवान बाबा नै हुनुहुन्छ। कृष्णलाई सर्वशक्तिवान भनिँदैन। बाबाले नै रावण राज्यबाट छुटाएर राम राज्यको स्थापना गराइरहनु भएको छ। बाँकी त्यहाँ लडाईँ आदिको कुरा हुँदैन। अहिले हेर्यौ भने सृष्टिमा सर्वशक्तिवान यस समयमा क्रिश्चियनहरू छन्। उनीहरूले चाहे भने सबैमाथि विजय प्राप्त गर्न सक्छन्, तर उनीहरू विश्वको मालिक बन्ने यो कायदा छैन। यस रहस्यलाई तिमीले नै जान्दछौ। यस समयमा सर्वशक्तिवान राजधानी क्रिश्चियनको छ, नत्र त उनीहरूको सङ्ख्या कम हुनुपर्ने हो, किनकि लास्टमा आएका हुन्। तर 3 धर्महरूमा यो धर्म सबैभन्दा तीक्ष्ण छ, सबैलाई अधीन पारेर बसेको छ। यो पनि ड्रामा बनेको छ। यिनीहरूद्वारा नै फेरि हामीलाई राजधानी मिल्नु छ। कहानी पनि छ, 2वटा बिरालो लडे, मक्खन बीचमा तेस्रोले पायो। उनीहरूबाट नै हामीलाई फेरि राजधानी मिल्नु छ।
यसको अर्थ हो कि उनीहरूले नै यस्तो विनाशकारी तत्त्वहरूको निर्माण गरिरहेका छन् जसबाट नै कलियुगको विनाश हुनेछ र सत्यको स्थापना फेरि हुने नै छ। बाबा भन्नुहुन्छ उनीहरू आपसमा लड्छन्, मक्खन बीचमा तिमीहरूलाई मिल्नु छ। कहानी त पैसाको छ। अर्थ कति ठुलो छ हैन। कहानी कति साधारण लाग्छ। दुई बिरालु आपसमा लडे, फेरि बन्दरले आएर मक्खन खान्छ। तर बाबा भन्नुहुन्छ सुन्दा साधारण लागे पनि अर्थ कति गहन छ। मनुष्यहरू कति बेसमझ छन्, एक्टर भएर पनि ड्रामालाई जान्दैनन्। बेसमझ भएका छन्, सम्झन्छन् पनि गरिबले। धनवान व्यक्तिहरूले केही पनि बुझ्दैनन्। गरिब निवास पतित पावन बाबा भनेर गायन गरिएको छ। अब यथार्थमा पाठ खेलिरहेका छौ। ठुलो ठुलो सभामा तिमीले सम्झाउनु छ। विवेकले भन्छ बिस्तारै बिस्तारै वाहा वाहा हुन्छ, लास्ट घडीमा डङ्का बज्नु छ। अहिले त बच्चाहरूमाथि ग्रहचारी बस्छ, लाइन क्लियर छैन, विघ्न परिरहन्छ। यो पनि ड्रामा अनुसार पर्नु नै छ। जति पुरुषार्थ गर्नेछौ त्यति उच्च पद प्राप्त गर्नेछौ। पाण्डवहरूलाई 3 पाइला पृथ्वी पनि मिलेको थिएन। यो गायन अहिलेको हो, तर यो कसैलाई पनि थाहा छैन। उनीहरू नै फेरि प्र्याक्टिकलमा विश्वको मालिक बन्छन्। तिमी बच्चाहरूले अब जान्दछौ यसमा अफसोस गरिँदैन। कल्प पहिला पनि यस्तै भएको थियो। ड्रामाको लिकमा खडा रहनु छ, डगमगाउनु हुँदैन। अब नाटक पुरा हुँदैछ, जाँदैछौँ सुखधाम। पढाइ यस्तो पढ्नु छ जसबाट उच्च पद पाउन सकियोस्। बाबाको उच्च पढाइलाई एकदम ध्यानसँग उच्च रीतिले पढाइ पढ बाबा भन्नुहुन्छ, तब नै हामीले उच्च पद पाउन सक्छौँ। अच्छा, मीठे मीठे सिक्लेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा आफूलाई कलाकार सम्झ। ड्रामाको लिकमा स्थिर रहनु छ। बुद्धिमा रहोस्, हामी अब फर्केर घर जाँदैछौँ, हामी यात्रामा छौँ। बाबा धारणा 1 मा हामीलाई सम्झाउनुहुन्छ कि हिँड्दा डुल्दा आफूलाई सदैव कलाकार सम्झेर ड्रामामा पार्ट बजाउनु छ। यसरी ड्रामाको लिकमा सदैव स्थिर रहनु छ। बुद्धिमा यो याद रहोस् कि अब फर्केर हामी घर जाँदैछौँ, अहिले हामी यात्रामा छौँ। धारणा 2 मा सद्गतिका सबै लक्षणहरू स्वयंमा धारण गर्नु छ। सर्वगुण सम्पन्न सुरकला सम्पूर्ण बन्नु छ। सद्गतिका लक्षणहरू अर्थात् देवी देवताहरूमा हुने लक्षणहरू अहिले नै हामीले स्वयंमा धारण गर्नु छ। यसरी सर्वगुण सम्पन्न सुरकला सम्पूर्ण बन्नु छ। वरदान आज बाबा हामीहरूलाई दिनुहुन्छ। सङ्गम युगमा श्रेष्ठ मतद्वारा श्रेष्ठ गति प्राप्त गर्ने प्रत्यक्ष फलको अधिकारी भव। सङ्गम युगमा श्रेष्ठ मतद्वारा श्रेष्ठ गति प्राप्त गर्ने प्रत्यक्ष फलको अधिकारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सङ्गम युगमा श्रेष्ठ मतको आधारमा जुन श्रेष्ठ कर्म गर्छौ त्यसको प्रत्यक्ष फल अर्थात् सफलता अहिले नै प्राप्त हुन्छ। त्यसैले भनिन्छ जस्तो मति त्यस्तै गति। अरू मानिसहरूले मृत्यु पश्चात गति मिल्छ भन्ने सम्झन्छन्, तर तिमी बच्चाहरूलाई यस अन्तिम मर्जी वा जन्ममा हर कर्मको सफलताको फल अर्थात् गति प्राप्त हुने वरदान मिलेको छ। तिमीहरू भविष्यको प्रतीक्षामा रहँदैनौ, अहिले गरेको अहिले नै प्राप्त हुने अधिकार मिल्छ। यसैलाई भनिन्छ रचयिताको रचनासँग सच्चा प्यार।
स्वयं रचयिताले अहिले रचनाहरूलाई डाइरेक्ट त्यो सच्चा प्यार बर्साइरहनु भएको छ। यसको प्रत्यक्ष प्रमाण नै हो कि अहिले हामीले हर कर्म जुन सत्कर्म गर्छौँ यसको प्रत्यक्ष फल हामीलाई अहिले नै प्राप्त हुन्छ, किनकि बाबा भन्नुहुन्छ अहिले गरेको अहिले नै प्राप्त हुने अधिकार बच्चाहरूलाई अहिले मिलेको छ। यसरी प्रत्यक्ष फलको अधिकारीको बाबा आज हामीलाई वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, दृढ सङ्कल्पद्वारा हर कदममा बाबाको अनुसरण गर्नेवाला नै सम्पन्न बन्छन्। जसले दृढ सङ्कल्पद्वारा हर कदममा बाबाको अनुसरण गर्छ, बाबालाई फलो गरेर हर कार्यमा आफूलाई निमित्त सम्झेर बाबाको सेवामा सदैव तत्पर रहन्छ, उनी सदा सम्पन्न बन्नेछन्। अच्छा, ओम शान्ति।